नेपालको इतिहासमा लामो समयसम्म शासन गरेका किराँतीहरूको इतिहास महाभारत कथासँग जोडिएको छ। हिन्दू धर्म अवलम्बीहरूको लामो इतिहास बोकेको महाभारत ग्रन्थमा किराँतीहरूको विशेष रूपमा उल्लेख गरिएको पाइन्छ। आजको भिडियोमा हामी महाभारत युद्धसँग जोडिएका किराँती राजाहरूको बारेमा चर्चा गर्नेछौँ। त्यसैले यो भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपालको संस्कृति जति नै विविधतायुक्त छ त्यति नै विविधतायुक्त छन् यहाँका किंवदन्तीहरू। विभिन्न धार्मिक ग्रन्थहरूको अध्ययन तथा इतिहासको अध्ययन गरेर हेर्दा किराँतहरूको इतिहास ज्यादै नै पुरानो रहेको पाइन्छ। यिनीहरूको सम्बन्ध महाभारत कालसँग जोडिएको पाइन्छ। महाभारतका कतिपय कथाहरूमा किराँती राजाहरूको वर्णन गरिएको पाइन्छ। तर यिनै किराँती राजाहरूले महाभारतको युद्धमा भाग लिए भनेर भन्न भने सकिँदैन, किनभने फरक फरक इतिहासहरूमा फरक फरक राजाहरूको बारेमा वर्णन गरिएको पाइन्छ। तर गर्वको विषय त के छ भने जसले जे जे भनेर उल्लेख गरिएको भए तापनि महाभारतकालीन युद्धको समयमा किराँतहरूले भाग लिएको कुरा भने स्पष्ट देखिन्छ। राइट वंशावलीका अनुसार छैटौँ किराँती राजा हुमतीको समयमा अर्जुनको किराँतेश्वर महादेवसँग युद्ध भएको र उनले वर प्राप्त गरेको कुरा उल्लेख गरिएको छ। त्यस्तै गरी उक्त वंशावलीमा सातौँ किराँती राजा जितेदास्तीले महाभारतको युद्धमा भाग लिएको कुरा उल्लेख गरिएको छ। जितेदास्तीको मृत्यु समेत महाभारत युद्धमा नै भएको कुरा उक्त वंशावलीमा लेखिएको छ। काठमाडौँ र यहाँको संस्कृति जति जति विविधतायुक्त छ त्यति नै विविधतायुक्त छन् यहाँका किंवदन्तीहरू। यहाँ धेरै घरहरू छन्, धेरै मन्दिरहरू छन्, धेरै मानिसहरू छन्, त्यति धेरै मूर्तिहरू छन्। नेपाल आउने 18 शताब्दीमा पहिलो अङ्ग्रेज कर्नेल कर्क प्याट्रिकले भनेका थिए, कुनै धारा, नदी वा पहाड छैन जुन एक वा अन्य हिन्दू देवताप्रति समर्पित छैन। किराँती राजा एलेम्बरलाई भगवान् शिवकै रूपमा मानिन्छ। महाभारतको युद्ध सुरु हुनुभन्दा धेरै अगाडि उनी कुरुक्षेत्रतिर फर्कछन्। बाटोमा एक ग्वालासँग उनको भेट हुन्छ। ग्वाला अरू कोही नभएर भगवान् श्रीकृष्ण नै हुन्छन्। एलेम्बर उनलाई महाभारतको युद्ध किन सुरु नभएको भनी प्रश्न गर्छन्। देवताहरूलाई मात्र ज्ञात भएको भविष्यको युद्धबारे यी राजालाई कसरी थाहा भयो भनी श्रीकृष्ण अचम्ममा पर्छन्। एलेम्बरमा भगवान् शिवको रूप देखेपछि श्रीकृष्ण उनलाई महाभारत युद्धबाट पन्छाउन खोज्छन्। भगवान् कृष्णले आफ्नो प्राण एक वृक्षमाथि राखेर राजा एलेम्बरका लागि युद्धको आमन्त्रण गर्छन् अनि युद्ध सुरु हुन्छ भगवान् श्रीकृष्ण र राजा एलेम्बरबीच। श्रीकृष्णसँग युद्ध गरिरहँदा एलेम्बरको निशानामा कृष्णले आफ्नो प्राण राखेको वृक्ष मानिरहन्छ। यता भगवान् कृष्णले चाल पाई पुनः आफ्नो प्राण आफ्नो बुढी औँलाको टुप्पोमा राख्छन्। फेरि एलेम्बरले कृष्णको बुढी औँलालाई नै निशाना बनाउँछ। लामो समयको युद्धमा कुनै नतिजा निस्कन सक्दैन। राजा एलेम्बर भने हावी हुन्छन् पुरै युद्धमा। श्रीकृष्ण भन्छन्, हे राजा, म तिम्रो बलदेखि प्रसन्न भएँ, वरदान माग। आफू जितको सबभन्दा नजिक भएको दम्ब राख्दै राजा एलेम्बर भन्छन्, म शक्तिशाली थिएँ, बरु तिमीले मसँग वरदान माग। श्रीकृष्णले राजालाई वचनबद्ध पारी आफ्नो सुदर्शन चक्रले वध गर्न पाऊँ भन्ने वरदान माग्छन्। राजा एलेम्बरले एउटा शर्त हुन्छ, आकाशबाट महाभारत युद्ध हेर्न पाऊँ। यसैअनुसार भगवान् श्रीकृष्णले उनको शिर छेदन गर्छन् र उक्त शिरले महाभारतको युद्ध आकाशबाट हेर्ने अवसर पाउँछ। तर उक्त महाभारत युद्धभर दुवै पक्षबाट जहाँ त्यहीँ भगवान् श्रीकृष्ण नै युद्ध गरिरहेको देखेर आफूले युद्धमा भाग लिन नपाएर शिर छेदन गरिएका राजा दिक्क हुन्छन्। त्यसपछि उनी उत्तरतर्फ हिमालयतर्फ लाग्छन् र काठमाडौँ उपत्यकामा हालको इन्द्रचोकमा पुग्छन्। यसै कथाअनुसार हालसम्म पनि काठमाडौँको इन्द्रचोक स्थित आकाश भैरवमा शिरको भाग मात्र रहेको मूर्ति रहेको छ। मन्दिरको माथिल्लो तलामा भैरव विराजमान छन्। नीलो वर्णको ठुलो शिरभाग, ठुल्ठुला आँखा, मुण्डमालाको ताज र सर्पका गहना भगवान् शिवको डरलाग्दो रूप मानिने भैरवको मूर्तिमा पाइने यी तत्त्वले युक्त छ आकाश भैरवको मूर्ति। यस कथासँग जोडिएका राजा एलेम्बरलाई नै प्रथम किराँती राजा मानिन्छ। ठ्याक्कै यही कथा छ महाभारतका खाटु श्याम बाबाको। महाभारतमा उनलाई बर्बरिक भनी चिनाइएको छ। 5 पाण्डवमध्ये भीमसेनका नाति तथा घटोत्कच र मौरवीका छोरा मानिन्छन्। शक्तिशाली धनुर्धर बर्बरिक महाभारत युद्धमा कमजोर पक्षको भाग लिई लड्ने वचनबद्ध थिए। महाभारतको धर्मयुद्धमा विध्वंस मचाउन सक्ने भन्दै भगवान् श्रीकृष्णले उनको असीमित शक्तिको बेफाइदा उठाउँछन्। एकै बाणले एक वृक्षको सबै पात छेदन गर्न सक्छन् बर्बरिकले। भगवान् श्रीकृष्णले हराउँदा श्रीकृष्णको खुट्टाले कुल्चेको एउटा पातका कारण बाण श्रीकृष्णको खुट्टाको औँलामा लाग्छ।
यसै कारणबाट बर्बरिकलाई हटाउन श्रीकृष्णले उनको शिर छेदन गर्छन्। तर बर्बरिकले युद्ध हेर्ने वरदान चाहिँ पाउँछन्। पछि उनी बर्बरिकलाई खाटुश्याम बाबा भनी भारतको राजस्थान गुजरात लगायतका स्थानमा पूजा गरिन्छ। यसरी किराँत राजाहरूले महाभारतको युद्धमा भाग लिएको कुरा स्पष्ट हुन्छ। त्यसैले किराँतहरूको इतिहास धेरै लामो रहेको पाइन्छ।